भगवान रवि र उनका सेनाहरूलाई एकातिर र बालनलाई एकातिर राखियो भने बालन एक्लैले सबैलाई पछार्नेछ। त्यसैले त बालनले रवि लामी छानेलाई देखि सहँदैनन्। लगभग एक वर्षको अवधिमा गफ ठोक्ने, कविता भन्ने, रिस देखाउने बाहेक केही गरेको छैन स्वतन्त्र पार्टीका नेताहरूले। काङ्ग्रेसका असक्षम नेताहरूलाई थुपार्दै स्वतन्त्र पार्टी काङ्ग्रेसको नयाँ भर्जन बन्ने तर्फ गइरहेको छ। न उनको पार्टीको केही सिद्धान्त देखिन्छ, न त कुनै भिजन नै देखिन्छ। चुनाव अघिसम्म अस्ट्रेलिया अमेरिकाको गल्ली गल्लीमा गएर म पोस्टर टाँच्छु भन्ने, अहिले टिकट काट नेपाल आइज भनिरहेका हुन्छन्। अब यो बीचमा धेरैले भन्लान् कि प्रतिपक्षमा छन् के गर्न सक्छन् भनेर, तर एउटा मेयरको पनि कति धेरै शक्ति हुन्छ र कति पावर हुन्छ भनेर बालन शाहले देखाइसकेका छन् भने एउटा पुरै पार्टीको कति पावर हुन सक्छ त जसको साथमा जनताहरू पनि छन्। रवि लामिछानेले आँख मात्र पनि देखाए भने एक हप्तामा देशमा रहेका सबै भ्रष्टाचारीहरू जेलमा हुन्थे। हरेक त्यस्तो व्यक्ति जो हाम्रो दुश्मनको विरोध गर्छ त्यो हाम्रो साथी हुन सक्दैन। आजका यी गद्दारहरू हिजो राजाको विरोध गरिरहेका हुन्थे, उनीहरू पनि यसरी नै पावरमा आएका थिए र आज उनीहरूको कर्तुत तपाईँले देखिरहनु भएको छ भने भोलि राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही लाइनमा नजाला भन्न सकिँदैन यदि हामीले खबरदारी नगर्ने हो भने। यदि यी पार्टीहरूलाई अहिलेदेखि नै हामीले टाउकोमा टेकाएर राख्यौँ भने भोलि यिनीहरूले नै हाम्रो टाउको कुचालेर अगाडि जानेछ। त्यसै कारणले गर्दा सही कुरालाई सही भन्ने र गलतलाई गलत भन्ने पनि साहस हामीले देखाउनु पर्छ र भिडको आधारमा, भिडले जे भन्छ त्यसै अनुसारले हामीले अगाडि जानु भनेको निकै नै मूर्खतापूर्ण कुरा हो।